हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यो धत्ते भुवनानि सत्त्वगुणवान् स्रष्टा रजः संश्रयः संहरता तमसान्वितो गुणवतीं मायामतीत्य स्थितः सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदम् नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। पूर्णं शिवं धीमहि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण तपाईँ हामी श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 111 मा उपस्थित भइसकेका छौँ। हाम्रो यो जीवनलाई धन्य बनाइरहेका छौँ उनै भगवान साम्ब सदा शिवको महिमा श्रवण गरेर हामीले। प्यारा भक्त भागवतहरू त भगवान शिवमै यो समग्र संसार अडिएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। भगवान शिव नै यसको सञ्चालक हुनुहुँदो रहेछ। सबैलाई उहाँले नै के गर्नुहुँदो रहेछ, खटाउनु हुँदो रहेछ, अराउनु हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। राम्रो भए पनि नराम्रो भए तापनि, किनभने राम्रो र नराम्रो त दुवै भइरहन्छ नि त, होइन प्यारा भक्त भागवतहरू। अनि राम्रै राम्रो मात्र भयो, नराम्रै नराम्रो मात्र भयो भने यो संसार कसरी चल्छ त? त्यसैले राम्रो अथवा नराम्रो यो दुवैको संयोग हामीलाई चाहिन्छ। यो दुवै हुन जरुरी छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा हामीले जति कथा श्रवण गर्छौँ ध्यानपूर्वक भक्तिपूर्वक श्रवण गरौँ प्यारा भक्त भागवतहरू। भक्ति सबैभन्दा ठुलो कुरा रहेछ भनेर पनि हामीले बुझिसक्यौँ। होइन, ज्ञान पनि चाहियो, भक्ति पनि चाहियो। यसको मतलब अब ज्ञान नै बेगर त हुँदैन, हुन त विधि पनि चाहियो, तर भक्ति बेगर चाहिँ यो सबै कुरा के छ, अपुरो छ भनेर कुरा हामीले बुझ्नु पर्यो। ज्ञान छ भक्ति छैन भने त्यो चाहिँ अपुरो छ। विधि आउँछ तर भक्ति छैन, त्यो अपुरो छ। यो कुराहरू रहेको छ प्यारा भक्त भागवतहरू। त्यसैले यो सबै कुरालाई हामीले विचार गरेर चिन्तन मनन गरेर मन्थन गरेर जब हामी अगाडि बढ्छौँ अनि हामी सफल बन्दछौँ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यो सबै कुरा हामीले बुझ्दैछौँ र बुझ्न जरुरी पनि छ। त्यतिकै पनि हामीले फेरि बुझिँदैन। त्यसका लागि कथा सुन्नु पर्यो, कथा सुन्नु पर्यो, अरूलाई पनि सुनाउनु पर्यो। ल हेर्नुहोस्, भगवान शिवको महिमा कति रहेछ त। यहाँनिर नैमिषारण्यमा शौनक आदि गरेका ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने हजुरहरूलाई हामीले श्रवण गराउँदैछौँ। यही कथा वायु देवताले 6 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। 6 ऋषि लगायत अन्य ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अत्यन्त दिव्य कथा प्यारा भक्त भागवतहरू। यहाँनिर हामीले अगाडि श्रवण गर्दैछौँ कि भगवान भोले बाबाको महिमा, होइन। अब यहाँनिर सोम भनेका पनि उनी भगवान देवादिदेव महादेव, ओमकार स्वरूप पनि उहाँ नै हुनुहुन्छ। यहाँनिर हामीले हिजो श्रवण गरेका थियौँ ओमकार पुरुषमा वाच्य र वाचक भावको सम्बन्ध रहेको छ। त्यसको यथार्थ स्वरूपको ज्ञान वेदबाट मात्र हुन्छ। हामीले वेद जान्ने प्रयत्न गरियो भने यथार्थ रूपमा ज्ञान होला, न अब जान्नै प्रयत्न गरेनौँ भने त कहाँबाट होला। त्यसैले जान्ने प्रयत्न हामीले हर पल गरिरहनुपर्छ, हरदम गरिरहनुपर्छ। जहिले पनि हामीले जान्ने प्रयत्न गरिरहनुपर्छ। हेर्नुहोस्, जब हामीले जान्ने प्रयास गर्छौँ अनि न हामीलाई लाभ मिल्छ। अब हामीले प्रयास नै गर्दैनौँ भने कहाँबाट मिल्छ त? जान्ने प्रयत्न हामीले गर्नै पर्छ प्यारा भक्त भागवतहरू।
हामीले जान्ने प्रयत्न पनि गर्नुपर्छ र जान्नु पनि पर्छ। यसको मतलब वेद माने के? ज्ञान। वेदको अर्थ के हो? ज्ञान हो। त हामीमा ज्ञान हुन पर्यो। यसको मतलब अब ज्ञान नै छैन भने अज्ञानले भरिएको यो भाँडोमा के हुन्छ होला र? केही हुन्छ? हुँदैन। ल हेर्नुहोस्, त्यो वेदान्तमा स्थापित भएको छ। ज्ञान वेदबाट मात्र सम्भव छ। यथार्थको ज्ञान, भगवान शिवलाई जान्ने ज्ञान कोबाट सम्भव छ? वेदबाट सम्भव छ। कहाँबाट? वेदबाट। अब त्यो वेदान्तमा स्थापित भएको छ। तर यो प्रकृतिसँग संयुक्त छ। फेरि यो प्रकृति भन्दा अलग केही पनि छैन। प्रकृतिमय यो सारा संसार के छ? प्रकृतिमय छ। यो प्रकृतिको सम्मान जसले गर्दैन, प्रकृतिको पूजा जसले गर्दैन, त उनीहरूलाई पनि यो ज्ञान प्राप्त नहोला हैन। प्रकृतिको ज्ञान चाहियो। सबै ज्ञान हुन पर्यो हामीलाई। यसको मतलब यसकारण त्यसभन्दा पनि पर जुन परम पुरुष रहनु भएको छ उहाँको नाम भगवान शिव हो। सबले भन्नु एकचोटि हर हर महादेव। को हुनुहुँदो रहेछ? भगवान शिव हुनुहुँदो रहेछ। यथार्थ रूपमा हामीले यो बुझ्न जरुरी छ। किनकि प्रकृति र पुरुषको व्यवहार उहाँको अधीनमा रहेको छ। वा जुन अविनाशी तीनवटा गुण सम्पन्न तत्त्व छ त्यसलाई प्रकृति सम्झनु पर्दछ। प्रकृति भनेको के रहेछ? अविनाशी तीनवटा गुण सम्पन्न तत्त्व नै प्रकृति रहेछ। सत्व रज तम हैन? सत्व रज तम यो गुण बेगर त केही पनि हुन सक्दैन। अलिअलि सत्व गुण पनि चाहियो, अलिअलि तमो गुण पनि चाहियो हैन र? यो सबै चाहियो, नभए त कहाँ हुन्छ? हामीमा आवश्यक छ र आवश्यक हुनु पनि पर्दछ। प्यारा भक्त भागवतहरु यो कुरा छ। अब ल यहाँ हेर्नुहोस्, हामी सुन्दैछौँ अगाडि। यो माया जसको शक्ति हो वहाँ मायाका अधिपतिको नाम भगवान शिव हो। यो मायामा हामी रुमल्लेका छौँ, मायामा हामी घुमेका छौँ, मायामा हामीले चक्कर लगाएका छौँ। तर मायाको अधिपति भनेको को हुनुहुँदो रहेछ? भगवान शिव मायाका अधिपति हुनुहुँदो रहेछ। भगवान शिवको सम्बन्धबाट माया वा प्रकृतिमा जुन हलचल उत्पन्न हुन्छ ती अनन्त वा विष्णु हुन्। के चाहिँ विष्णु? शिवको सम्बन्धबाट माया वा प्रकृतिमा जुन हलचल उत्पन्न हुन्छ नि त्यसलाई के भनिदो रहेछ? विष्णु भनिदो रहेछ। उनलाई कालको आत्मा र परमात्मा सहितका नामले सम्बोधन गरिन्छ। उनैलाई स्थूल र सूक्ष्म रूप बताइएको छ। दुःख वा दुःखको कारणको नाम के हो? सत हो, जसले त्यसको विनाश गरिदिनुहुन्छ। उहाँ कल्याणदायक भगवान शिवलाई ज्ञानीले रुद्र भन्दछन्। कसले? ज्ञानीले। के भन्दछन्? रुद्र। कला कालदेखि पृथ्वीसम्मका जुन 36 वटा तत्त्व छन् तिनैबाट शरीर बन्दछ। कतिवटा तत्त्वबाट? 36 वटा तत्त्वबाट। त्यो शरीर इन्द्रिय लगायतमा जो तन्द्रा रहित भएर व्यापक रूपमा अवस्थित हुनुभएको छ उहाँलाई भगवान के भनिन्छ? शिव भनिन्छ। जगतको पिता रूपी जुन शरीरमा रहेका आत्मा छन् तिनीहरूको पिताको रूपमा भगवान शिव रहनुभएकाले उहाँलाई पितामह भनिन्छ। के भनिदो रहेछ? पितामह भनिन्छ। जसरी रोगको ज्ञान भएको वैद्यले त्यसै अनुसारको उपाय र औषधि प्रयोग गरेर रोग निको पारिदिन्छन्, रोग निको पारिदिन्छन्, त्यसै गरी ईश्वरले लय योगका आधारमा सांसारिक रोग यथार्थ रूपमा नष्ट गरिदिनुहुन्छ। सांसारिक रोग लागेका हुन्छ नि त हामीलाई हैन? हो, यो सांसारिक रोग चाहिँ भगवानको कृपाद्वारा विनाश हुन्छ। हामीले त्यतिकै विनाश गर्न सक्दैनौँ। यसको मतलब ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु एकदम जटिल बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू छन्। हामीले धेरै ज्ञानहरू हामीले लिन जरुरी छ। हामीले यसरी बुझ्नु पर्यो। यसकारण तत्त्वका ज्ञाताले उहाँलाई संसार वैद्य भन्दछन्। कसलाई? भगवान शिवलाई। के वैद्य? संसार वैद्य। 10 वटा विषयको ज्ञान हासिल गर्न 10 वटै इन्द्रिय भए तापनि जीवले भूत वर्तमान र भविष्यमा हुने स्थूल र सूक्ष्म पदार्थका विषयमा यथार्थ रूपमा जान्न सक्दैनन्। यसरी बताइएको छ। किनकि उसलाई मायाको मयलले ढाकिएको छ। यसको मतलब हामीले यसरी बुझ्नुपर्छ। तर भगवान शिव सबै विषयको ज्ञान हासिल गर्ने साधन रूपी इन्द्रिय भन्दा पर रहनु भए तापनि उहाँलाई सबैको यथार्थ ज्ञान हुने भएकाले उहाँलाई सर्वज्ञ भनिएको हो। सर्वज्ञ, सर्वम जानाति इति सर्वज्ञ, सबै कुरा जान्ने। ज्ञ माने जान्ने
हैन। सबै कुरा के जान्ने उहाँ हुनुहुन्छ। यसको मतलब सबै कुरा जान्नेलाई के भनिँदो रहेछ? सर्वज्ञ भनिँदो रहेछ। प्यारा भक्त भागवतहरू सबले भनौँ हर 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 महादेव। हामीले यो ज्ञानका कुरा यहाँनिर श्रवण गर्दैछौँ प्यारा भक्त भागवतहरू। कला कालदेखि पृथ्वीसम्मका जुन 36वटा तत्त्व छन् तिनैबाट शरीर बन्ने रहेछ। हामीले यो कुरा बुझ्यौँ। त्यो शरीर इन्द्रिय लगायतमा जो तन्द्रारहित भएर व्यापक रूपमा अवस्थित हुनुभएको छ उहाँलाई भगवान शिव भनिन्छ। जगतको पिता रूपी जुन शरीरमा रहेका आत्मा छन् तिनीहरूको पिताको रूपमा भगवान शिव रहनु भएकाले उहाँलाई पितामह भनिन्छ। हामीले यो कुरा पनि बुझ्यौँ हैन। जसरी रोगको ज्ञान भएको वैद्यले थाहा पाउँछ नि त हैन, अब त्यसरी नै भगवान शिवलाई संसार वैद्य भनियो। 10वटा विषयको ज्ञान हासिल गर्न 10वटै इन्द्रिय भए तापनि जीवले भूत वर्तमान र भविष्यमा हुने स्थूल र सूक्ष्म पदार्थका विषयमा यथार्थ रूपमा जान्न सक्दैनन्। किनकि उसलाई मायाले आफ्नो मैलले मायाको मैलले ढाकेको हुन्छ भनेर हामीले अघि नै सुनिसकेका छौँ यो कुरालाई। अब यहाँनिर हामीले बुझौँ। तर भगवान शिव सबै विषयको ज्ञान हासिल गर्नका लागि साधन रूपी इन्द्रियभन्दा पर रहनु भएको छ। यो पनि हामीले जान्नुपर्ने कुरा हो। यो जानिसक्यौँ। यथार्थ ज्ञान हामीलाई हुन जरुरी छ। सर्वज्ञ उहाँ हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ। हामी त नजान्नेवाला हुनुहुन्छ भनेर हामीले जे पनि गर्छौँ, तर सबै कुरा हामीभित्र रहेर, अरूभित्र रहेर, पदार्थभित्र रहेर, सम्पूर्ण ठाउँमा रहेर सबै जान्ने हुनुहुन्छ भगवान शिव। धन्यवाद। त्यसले उहाँ परमात्मा हुनुहुन्छ। आफ्नो गुरुबाट यी 8वटा नामको अर्थसहित उपदेश पाएपछि शिव लगायत 5वटा नामबाट निवृत्तिसहित 5वटा कलाका ग्रन्थीलाई सिलसिलाबद्ध रूपमा छोड्दै अनि गुण अनुसार अन्वेषण गर्दै गुणित उद्घात सम्पन्न र अनिरुद्ध प्राणहरूद्वारा हृदय, कण्ठ, तालु, भूमध्य र ब्रह्मरन्ध्र सम्पन्न पुर्यष्टकको भेदन गरेर सुषुम्ना नाडीद्वारा आफ्नो आत्मालाई अब सहस्रार चक्रभित्र लानु पर्दछ भनेर यहाँनिर बताइएको छ। आफ्नो गुरुबाट यो ज्ञान प्राप्त गर्नु पर्यो। नामाष्टकमिदं चैव लब्ध्वाचार्य प्रसादतः। लब्ध्वाचार्य प्रसादतः आचार्यको प्रसाद स्वरूप निवृत्त्यादि कला ग्रन्थिम शिवाद्यैहि पञ्चनामभिः भनेर यसरी बताइएको छ प्यारा भक्त भागवत। त्यसको वर्ण सेतो छ। त्यो मध्य दिनको सूर्य जस्तै रातो वर्णको केशरले सजिएर तलतिर फर्किएको छ। त्यसका 50वटा पातका रहेका अदेखि क्षसम्मका बिन्दुसहित अक्षररूपी केशरका पातका बीचमा गोलो आकारको चन्द्रमण्डल छ। त्यसमा यसरी बताइएको छ त्यो चन्द्रमण्डल छाताको आकारको रहेको छ। त्यसले एउटा माथितिर फर्किएको 12वटा पात भएको कमललाई ढाकेको छ। त्यो कमलको केशरमा बिजुली जस्तै अधक लगायतका त्रिकोणी यन्त्र छ भनेर बताइएको छ। त्यो यन्त्रको चारैतिर अमृतको सागर भएकाले त्यो मणिद्वीपको आकारको छ। त्यो द्वीपको बीचमा मणिद्वीप रहेको छ। त्यसको बीचमा नाद बिन्दुमाथि हंसपीठ छ। त्यसमा भगवान शिव विराजमान हुनुभएको छ। त्यो चन्द्रमण्डल भन्दा माथि भगवान शिवको तेजमा आफ्नो आत्मालाई विलीन गराउनु पर्दछ। यस प्रकारले जीवलाई भगवान शिवमा विलीन गराएर शक्तिरूपी अमृतले आफ्नो शरीरको अभिषेक भएको अनुभूति गर्नुपर्छ। त्यो अमृतमय स्वरूप भएको आफ्नो आत्मालाई ब्रह्मरन्ध्रबाट निकालेर हृदयमा भएको 12वटा पात सम्पन्न कमलभित्र रहेको चन्द्रमा भन्दा पर सेतो कमलमा अर्धनारीश्वरका रूपमा विराजमान हुनुभएका ज्यादै आकर्षण आकृति सम्पन्न भगवान शिवको चिन्तन गर्नुपर्छ। सबले भनौँ हर हर महादेव। उहाँको शरीरको कान्ति स्फटिक मणि जस्तै सेतो छ। उहाँ ज्यादै शीतल कान्ति सम्पन्न र प्रसन्न हुनुहुन्छ। यस प्रकारले मनमा ध्यान गरेर चित्त शान्त भएको मनुष्यले भगवान शिवका 8वटा नाम उच्चारण गर्दै भावमय फूलले उहाँको पूजा गर्नुपर्दछ। केमय? भावमय फूलले। यसरी पूजा गरिसकेपछि फेरि प्राणायाम गरेर चित्तलाई एकाग्र बनाउँदै भगवान शिवका 8वटा नामको जप गर्नुपर्छ भनेर बताइएको छ। यस पछाडि भगवानको नाभिमा 8 आहुति हालेर पूर्णाहुति र नमस्कार गरेर 8वटा फूल चढाएर अन्तिम पूजा गरिसकेपछि हत्केलामा लिएको पानी जस्तै गरी आफूलाई भगवान शिवका चरणमा अर्पित गर्नुपर्दछ। यो प्रक्रिया पूरा गरेपछि तत्कालै मङ्गलमय पाशुपत ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान प्राप्त गर्ने साधक के हुन्छ? मुक्त हुन्छ। ल यसरी बताइयो।
त्यो ज्ञान प्राप्त गर्नु पर्यो। त्यो ज्ञान प्राप्त गर्ने व्यक्ति के भयो? मुक्त भयो। यसरी बताइयो। त ऋषिहरूले अगाडि गएर फेरि प्रश्न सोध्नु भयो नि त यहाँनिर प्यारा भक्त भागवतहरू वायु देवतालाई। भगवान् श्रोतुमिच्छामो व्रतं पाशुपतं परं ब्रह्मादयोऽपि यत्कृत्वा सर्वे पाशुपतः स्मृतः। यहाँनिर सोध्नुहुन्छ, प्रभु हामी पाशुपत व्रतका विषयमा सुन्न चाहन्छौँ, जसको अनुष्ठान गरेर ब्रह्मा सहितका देवता पाशुपत मानिएका हुन्। अब यो हामी सुन्न चाहन्छौँ। त वायु देवताले अगाडि गएर भन्नुहुन्छ, रहस्यम वह प्रवक्ष्यामि सर्व पाप निकृन्तनं व्रतं पाशुपतं श्रौत मथर्व शिरसि श्रुताम। यहाँनिर बताइन्छ, भन्नुहुन्छ अब म तपाईहरुलाई ज्यादै गोपनीय पाशुपत व्रतको रहस्यका बारेमा बताउँछु, जसका बारेमा अथर्व शीर्षमा वर्णन गरिएको छ, जसले सबै प्रकारका पाप नष्ट गरिदिन्छ। यो व्रतका लागि चित्रा नक्षत्र सम्पन्न पूर्णिमा उत्तम तिथि हो। भगवान शिवले अनुकम्पा गर्नुभएको ठाउँ त्यसका लागि उपयोगी हुन्छ भनेर बताइएको छ। पहिले त्रयोदशीका दिन स्नान गरेर आफ्नो नित्य कर्म सम्पन्न गर्नुपर्छ। यसपछि आफ्नो आचार्यको आज्ञा अनुसार उनको पूजा र उनलाई नमस्कार गरेर व्रतको अङ्गका रूपमा देवताहरूको विशेष पूजा गर्नुपर्छ। यो व्रतको उपासकले सेतो वस्त्र, सेतो जनै, सेतो फूल र सेतो चन्दन लगाउनु पर्दछ। जसले कुशको आसनमा बसेर हातमा मुठीभरि कुश लिएर पूर्व वा उत्तर फर्किएर 3 पटक प्राणायाम गरेपछि भगवान शिव र पार्वतीको ध्यान गर्छ, त्यो जन त अवश्य पनि भगवानको भक्त त हुँदै हो, त उसले अवश्य शिव पार्वतीको कृपा प्राप्त गर्दछ र यसरी ध्यान पनि गर्नुपर्दछ। यस पछाडि म शैव शास्त्रमा बताएको शिव विधि अनुसार पाशुपत व्रत लिन्छु भन्ने संकल्प गर्नुपर्दछ। उसले जुन समयसम्म शरीर ढल्दैन त्यस समयसम्मका लागि 12, 6 वा 3 वर्षका लागि या 12, 6 वा 3 महिनाका लागि वा 12, 6, 3 वा 1 दिनका लागि दीक्षा लिनुपर्दछ। यसरी व्रत लिने संकल्प गरेर विरजा होमका लागि विधिपूर्वक अग्नि स्थापना गरेर सिलसिलाबद्ध रूपमा घिउ, समिधा र चरुको होम गर्नुपर्छ। त्यसपछि तत्त्वहरूको शुद्धिका लागि मूल मन्त्रद्वारा ती समिधा लगायतका सामग्रीको आहुति हाल्नुपर्छ। त्यस समयमा एक पटक मेरो शरीरमा भएका सबै तत्त्व शुद्ध हुन् भन्ने चिन्तन पनि गर्नुपर्दछ। ती तत्त्वहरूको नाम 5 भूत, तिनमा 5 वटा तन्मात्रा, 5 वटा ज्ञानेन्द्रिय, 5 वटा कर्मेन्द्रिय, 5 वटा विषय, छाला सहित 7 धातु, प्राण सहित 5 वटा वायु, मन, बुद्धि, अहंकार, प्रकृति, पुरुष, राग, विद्या, कला, नियति, काल, माया, शुद्ध विद्या, महेश्वर, सदाशिव, शक्ति तत्व र शिव तत्व हो भनेर बुझ्नु पर्दछ। यसरी विरजा मन्त्रद्वारा आहुति गरेपछि होम गर्ने रजो गुण रहित शुद्ध हुन्छ भनेर बताइएको छ। यस पछाडि भगवान शिवको अनुकम्पा प्राप्त गरेर त्यो यज्ञवान हुन्छ। त्यस पछाडि गोबर ल्याएर त्यसको सानो सानो डल्ला बनाएर त्यसलाई अभिमन्त्रित गरेर अग्निमा लगाउनु पर्दछ अथवा अग्निमा हवन गर्नुपर्छ। यस पछाडि यसलाई शुद्ध बनाएर त्यो दिन व्रत लिनेले हविष्य खानु पर्दछ। यो रात बितेर बिहान भएपछि चतुर्दशीमा फेरि यसभन्दा पहिले गरेका सबै कर्म गर्नुपर्दछ। त्यो बाँकी रहेको समय निराहार बिताउनु पर्दछ। यस पछाडि पूर्णिमाको दिन बिहान उषाकालीन समयमा पहिले जस्तै गरी होमसम्मको कर्म गरेर रुद्राग्निको उपसंहार गरेर त्यो हवन कुण्डबाट खरानी लिनुपर्दछ। हेर्नुहोस्, हवनको कति ठुलो महत्त्व छ भन्ने कुरा त अब धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यसको व्याख्या गरेर यहाँ व्याख्या गरी साध्य छैन प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, त्यसैले हवनको त कता कता धेरै ठुलो महत्त्व बताइएको छ। वायु, यो वायु के हुन्छ? शुद्ध हुन्छ, वातावरण शुद्ध हुन्छ। जसको घरमा प्रत्येक दिन हवन हुन्छ अथवा जहाँ प्रत्येक दिन हवन हुन्छ त्यसको आसपासको वातावरण के हुन्छ? शुद्ध हुन्छ भनेर बताइएको छ। हवन त्यसै गरिएको होइन प्यारा भक्त भागवतहरू, यसको वैज्ञानिक कारण पनि छ, बहुत ठुलो वैज्ञानिक कारण छ। त हवन गरेर त्यो हवनको धुवा जस्तै अब हामीले हवनमा शुद्ध यदि गाईको घिउ छ भने
यसको धेरै ठुलो महत्त्व छ हैन, जसमा चाहिँ हामीले चाहिँ सखर मिसाएर अनि आँपको दाउरा बालेर त्यसमा हवन गर्छौँ भने त्यसले धेरै कीटाणुहरू मर्छन् भनेर बताइएको छ प्यारा भक्त भागवतहरु। त अब त्यो वायु त्यो त्यहाँबाट निक्लिन्छ नि जुन धुवाँ, त्यो धुवाँलाई वायुले ग्रहण गरेर हाम्रो चाहिँ नाकको प्वालबाट हामीभित्र प्रवेश गर्छ त्यो वायु भने पनि हामीभित्र रहेका नकारात्मक कीटाणुहरूको अन्त्य हुन्छ। सबले भनौँ हर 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 महादेव। यति ठुलो महत्त्व छ, कति ठुलो महत्त्व छ यहाँनिर वर्णन गरी साध्य छैन प्यारा भक्त भागवतहरु। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, यहाँनिर बताइएको छ त्यस पछाडि साधकले जटा पाल्ने, कपाल खौराने वा टुपी मात्र राख्ने जे गरे पनि हुन्छ। जटा पाल्ने अथवा कपाल पाल्ने भए पनि भयो हैन, अब कपाल खौरन्छु म भनेर त्यसरी बसे पनि भयो, जटा पाले पनि भयो, टुपी मात्र राखे पनि भयो। आफूले जुन नियम सजिलो लाग्छ त्यही अनुसार गर्न सकिन्छ भन्ने कुरा हो। यस पछाडि स्नान गरेर यदि अब लोक लाज भन्दा माथि उठिसकेको छ भने सर्वाङ्ग, अब यहाँनिर के गर्नुपर्दछ भने दिशा रूपी वस्त्र धारण गर्नुपर्दछ भनेको उसका लागि वस्त्र भनेको दिशा वरिपरि त्यति मात्र। यो दिशा रूपी वस्त्र धारण गर्नुपर्दछ। गेरुवा वस्त्र, मृगको छाला वा थोत्रा वस्त्र धारण गरे पनि हुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। एउटा मात्र धारण गर्नुपर्दछ भनेर बताइएको छ। रुखका बोक्रा लगाउनु पर्दछ भनेर बताइएको छ प्यारा भक्त भागवतहरु। अब यी कुराहरू छन्। अनि कमरमा करधनी धारण गरेर हातमा कमण्डलु लिनु पर्दछ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। ल हेर्नुहोस्, त्यस पछाडि दुवै गोडा धोएर आचमन गर्नुपर्दछ। विरजा अग्निबाट उत्पन्न भएको खरानी भेला गरेर ओम अग्निरिति भस्म, वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वगुङ हावा इदम भस्म मन एवानी चक्षुगुङ खी भनेर उच्चारण गर्दै त्यो आफ्नो शरीरका सबै अङ्गमा राम्ररी लगाउनु पर्दछ। यसै गरी ओमकार वा शिव मन्त्र उच्चारण गरेर सबै अङ्गमा खरानी लगाइसकेपछि त्रयायुखम जमदग्नेः कश्यपस्य त्रयायुखम जदेवेखु त्रयायुखम तन्नोस्तु त्रयायुखम वा त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दना मृत्योर्मुक्षीयमामृतात् भन्ने मन्त्र छ। यो मन्त्र उच्चारण गर्दै निधारमा अङ्गहरूमा त्रिपुण्ड लगाउनु पर्दछ। यसरी शिव भाव प्राप्त गरेर शिवयोगको आचरण पालन गर्नुपर्दछ। त्रिपुण्ड धारण नगरी हामीले पूजा गर्न हुँदैन। अथवा मैले बारम्बार भन्ने गरेको छु, निधारमा टीका नलागिकन, टीका भन्नुको मतलब यहाँनिर विभिन्न कुराहरू हुन्छन् हैन। त्यसमा पनि अझ हामीले चाहिँ त्रिपुण्ड धारण गरियो भने, जस्तै हामीले चाहिँ घरमा होम लगाउँछौँ अनि होम लगाइसकेपछि त्यो पचेको हुन्छ नि, त्यो पचेर चाहिँ खरानी बन्छ हैन पुरै। त्यो खरानी हुनुभन्दा अगाडिको तिलक भनिन्छ त्यसलाई। त्यो तिलक होइन, जुन खरानी चाहिँ हुन्छ अथवा जहाँ नित्य हवन भइरहन्छ त्यहाँनिर खरानी हुन्छ नि, त्यो खरानी हामीले ल्याइयो र त्यसलाई हामीले लगाइयो भने त्यसलाई धेरै राम्रो मानिन्छ। जहाँ शिवका लागि प्रत्येक दिन हवन हुन्छ नि त्यसको खरानी चाहिँ गोबरको गुन्डा चाहिँ जलाएर हैन, त्यसलाई गुन्टा भन्छ, त्यसलाई जलाएर बनाएको हुन्छ, त्यहाँनिर हवन गरिएको हुन्छ। त्यो खरानीको सर्वोत्तम धेरै ठुलो महत्त्व बताइएको छ। त हामीले अब गोपी चन्दनको पनि त्रिपुण्ड लगाउन सक्दछौँ हैन, चन्दन आदिको पनि त्रिपुण्ड लगाउन सक्दछौँ। त्रिपुण्ड भनेको हजुरले अब 3टा रेखा भएको निधारमा तेर्सो हैन। यो अब ऊर्ध्व पुण्ड भनेको चाहिँ माथिपट्टि लगाउनुहुन्छ नि साधकहरूले हैन, उँभो फर्काएर, त्यो अलग हो। जस्तै नारायणका भक्तहरूले हैन, जस्तै अब चाहिँ यहाँ विभिन्न सम्प्रदाय अनुसार यी कुराहरू छन्। तर भगवान शिवको भक्तले के गर्नुपर्दछ, तेस्रो त्रिपुण्ड धारण गर्नुपर्दछ भनेर बताइएको छ। अनि मात्र त्यो पूजा गर्न बस्छौँ भने पूर्ण फल हामीलाई मिल्दछ। अनि मात्र भगवान शिवको कृपा मिल्दछ। हामीले त्रिपुण्डै धारण गर्दैनौँ, रुद्राक्षको माला नै लगाउँदैनौँ, अनि पूजामा बस्छौँ, अनि त्यहाँबाट हामीलाई पूर्ण फल चाहियो भनेर फेरि हामीले माग्छौँ, अनि यसरी त कहाँ हुन्छ त प्यारा भक्त भागवतहरु। त्यसैले हामीलाई फल प्राप्त होस् भन्ने चाहना छ भने हामीले पनि अलिकति केही न केही नियम त पालना गर्नुपर्छ हैन। नियम नै पालना नगरी त कसरी हुन्छ त, हुँदैन नि त। नियमसँग हामी अगाडि बढ्नुपर्छ। अब यहाँ के भनिन्छ भने यसरी नै शिव भाव प्राप्त गरेर शिवयोगको पनि आचरण पालन गर्नुपर्दछ। 3वटै सन्ध्यामा यसै गर्नुपर्दछ।
यसैलाई पाशुपत व्रत भनिन्छ। यो व्रत मोक्षदायक रहेको छ, जुन भोगदायक रहेको छ। इहलोकमा पनि सुख मिल्छ भने मृत्यु पछाडि पनि उसलाई मोक्ष मिल्छ। यसले जीवलाई पशुभावबाट मुक्त गरिदिन्छ। यस प्रकारले पाशुपत व्रतको अनुष्ठान गरेर पशुभाव परित्याग गरेपछि लिङ्गरूपी सनातन भगवान शिवको पूजा गर्नुपर्छ भनेर बताइएको छ। यदि आफूसँग धन छ भने 9 प्रकारका रत्न जडेर सुनको 8 पात भएको कमल बनाउनु पर्दछ। धन छ भने अब त्यसमा केसर पनि होस्। धनको अभाव छ भने सेतो कमलको फूल आसनका रूपमा चढाउनु पर्दछ। त्यो पनि सम्भव भएन भने भावनामय कमल समर्पण गर्नुपर्दछ भनेर बताइएको छ। त्यो कमलका बीचमा पिठिका सहितको सानो स्फटिक मणिबाट बनाइएको लिङ्ग स्थापना गरेर सिलसिलाबद्ध रूपमा विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यो लिङ्गलाई शुद्ध बनाएर पहिले शास्त्रीय विधि अनुसार त्यसको स्थापना गर्नुपर्छ। त्यस पछाडि आसन समर्पण गरेर 5 मुख सम्पन्न मूर्तिको कल्पना गर्दै पञ्चगव्य लगायतले पूर्ण स्नान गराउनु पर्दछ। यस पछाडि सुगन्धित द्रव्य कपूर चन्दन लगायतले वेदी सहित शिवलिङ्गमा लेप लगाएर बेलपत्र, रातो कमल, सेतो कमल, नीलो कमल, अन्य सुगन्धित फूल, दुबो र अक्षताले महापूजाको विधि अनुसार त्यो लिङ्गको पूजा गर्नुपर्दछ। यसै गरी भगवान शिवलाई उत्तम वस्त्र पनि चढाउनु पर्दछ। वस्त्रसहित पूजा गर्नुपर्दछ। यो व्रतमा विशेष गरेर यी सबै वस्तु समर्पण गर्नुपर्छ। यो पूजामा बेलपत्र, नील कमल, कमलको सङ्ख्या 1,000 हुनु धेरै राम्रो हुन्छ। यसरी पुर्याउनु चाहिँ राम्रो हो। अन्य फुलको सङ्ख्या 108 हुनुपर्दछ। यस प्रकारका सामग्रीहरूमध्ये पनि बेलपत्रको विशेष महत्त्व रहेको छ। त्यसै कारणले गर्दा बेलपत्र भनेको अनिवार्य छ। फेरि सुनबाट बनाइएको एउटा कमललाई 1000 कमलभन्दा उत्तम मानिएको छ। नीलकमल समेतको महत्त्व पनि यस्तै हो। यसरी बुझ्नु पर्यो। यसै गरी वामदेव नाम भएको मुखमा चन्दन, तत्पुरुष नाम भएको मुखमा हरिताल र ईशान नाम भएको मुखमा खरानीको लेप लगाउनु पर्दछ। कतै कतै खरानीको ठाउँमा लेप अब कतै कतै चाहिँ खरानीको लेप लगाउने चलन छ। यसरी बताइएको छ। अथवा खरानीकै लेप लगाउनु राम्रो हुन्छ। अन्य प्रकारको धूपको विधान भएकाले अब कतै कतै चाहिँ अन्य प्रकारको धूपहरू लगाएर के को खरानी लगाएर गर्ने गर्छन्। अब यो चाहिँ तर कतिले फेरि यो धूपको चाहिँ निषेध पनि गरेका छन्। यो कुरा पनि बुझ्नु पर्यो। अगुर नाम भएको मुखमा सेतो, अगुरुको तत्पुरुष नाम भएको मुखमा कालो, अगुरुको वामदेवको मुखमा गोकुल धूप, सद्योजातको मुखमा सुगन्ध सम्पन्न तथा ईशानको मुखमा उसिरको धूप चढाउनु पर्दछ। सखर, मह, कपुर, कैलो, गाईको घिउ, चन्दनको धुलो, अगुरुको धुलो मिसाएर धूप बनाउनु पर्दछ। त्यो सबैका लागि उपयोगी हुन्छ। घिउमा भिजाइएको बत्तीमा कपुर मिसाएर बाल्नु पर्दछ। त्यस पछाडि प्रत्येक मुखलाई अलग अलग अर्घ्य र आचमन दिनु पर्दछ। पहिलो आवरणमा गणेश र कार्तिकेयको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। पहिलो आवरणमा अनि उनीहरू सहित बाहिरी अङ्गहरूको पनि पूजा गर्नुपर्दछ। यसरी पहिलो आवरणको पूजा सकिसकेपछि दोस्रो आवरणमा विघ्नेश्वर तथा तेस्रो आवरणमा भवसहित 8 मूर्तिको पूजा गर्नुपर्दछ। यो विधान रहेको छ। यो विधि रहेको छ। त्यही श्री महादेव सहित अब 10 मूर्तिको पनि पूजा गर्न आवश्यक हुन्छ। चौथो आवरणका सबै गणका अधिपतिको 5औं आवरणमा कमलको बाहिरी भागमा सिलसिलाबद्ध रूपमा 10 दिक्पाल उनीहरूका अस्त्र र सेवकहरूको पूजा गर्नुपर्दछ। त्यही ब्रह्माका मानसिक पुत्रहरू, सबै ग्रहहरू, सबै देवी देवताहरू, सबै अनि आकाश मार्गी, पातालवासीहरू, सबै मुनिहरू, योगीहरू, सबै यज्ञहरू, 12 सूर्य, मातृकाहरू, गणसहित क्षेत्रपालहरू र चराचर जगतको पनि पूजा गर्नुपर्दछ। यिनीहरू सबैलाई भगवान शिवका ऐश्वर्य मानेर उहाँको प्रसन्नताका लागि यिनीहरूको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। सबले भनौँ हर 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 महादेव। सबैको सम्मान गर्नुपर्दछ। यसको मतलब सबैको पूजा गर्नु पर्यो, सबैको सम्मान गर्नु पर्यो। अनि न हुन्छ। हामीले अनि पूजै नगर्ने, सम्मान नै नगर्ने गरियो भने कहाँबाट हुन्छ? ल हेर्नुहोस्। यस प्रकारले आवरणको पूजा सकिसकेपछि भगवान शिवको पूजा गरेर उहाँलाई ज्यादै श्रद्धापूर्वक घिउ र व्यञ्जनसहित आकर्षक हविष्य चढाउनु पर्छ। मुख शुद्धिका लागि सुपारी सहित अनेकौं प्रकारका फूल चढाएर आरती गर्नुपर्छ। त्यसपछि पूजाको बाँकी कार्य सम्पन्न गर्नुपर्दछ। यस पछाडि स्तुति, प्रार्थना र जप गरेपछि पञ्चाक्षरी विद्याको जप गरेर परिक्रमा र
प्रणाम गरेपछि आफूलाई उहाँमा समर्पित गरिदिनु पर्दछ। त्यसपछि भगवान शिवको शिवलिङ्ग अगाडि गुरु वा ब्राह्मणको पूजा गर्नुपर्दछ। गुरु र ब्राह्मणको के गर्नु पर्यो? पूजा गर्नु पर्यो। त्यस पछाडि भगवान शिवको लिङ्ग अगाडि गुरु र ब्राह्मणहरूको पूजा गरिसकेपछि त्यस पछाडि अर्घ्य र 8 फूल समर्पण गरेर पूजा गरेको जुन शिवलिङ्ग छ मूर्तिबाट देवताहरूलाई विसर्जन गरेर अग्नि पनि विसर्जन गरेर पूजा समाप्त गर्नुपर्दछ भनेर बताइएको छ। विसर्जन त गर्नु पर्यो अन्तिममा क्षमा मागेर, होइन? मनुष्यले दैनिक यसै गरी पूजा गर्नुपर्छ। यसरी पूजा गरिसकेपछि सुनबाट बनाएको कमल तथा अन्य सामग्री सहित त्यो शिवलिङ्ग गुरुलाई जिम्मा दिनुपर्दछ। शिवको मन्दिरमा स्थापना गरे पनि हुन्छ, त्यसलाई कहीँ आफूले, होइन भने गुरुलाई जिम्मा दिने। यस पछाडि गुरु ब्राह्मणहरू तथा विशेष गरेर व्रत लिनेहरूको पूजा गरेर सामर्थ्य छ भने भक्त ब्राह्मण र अनाथहरूलाई सन्तुष्ट बनाउनु पर्दछ। आफू उपवास बस्न असमर्थ छ भने फलफुल खाएर वा दूध पिएर बस्नु पर्दछ। भिक्षामा आएको अन्न खानु पर्दछ। एक छाक खाएर बस्नु पर्दछ। रात्रिमा सीमित भोजन गरेर खरानी पराल वा मृगको छालामाथि सुत्नु पर्दछ। प्रत्येक दिन ब्रह्मचर्य पालन गर्दै यो व्रतको अनुष्ठान गर्नुपर्दछ। यदि आफ्नो सामर्थ्यले भ्याउँछ भने आइतबार, आर्द्र नक्षत्रमा, दुवै पक्षको पूर्णिमा, औँसी, अष्टमी वा चतुर्दशीमा उपवास बस्नुपर्दछ भनेर बताइएको छ। मन, वचन र क्रियाले पाखण्डी, रजस्वला भएकी स्त्री, सुतक लागेका मनुष्यहरू वा एकदमै नराम्रो काम गर्ने व्यक्तिहरूसँग सम्पर्क गर्नु हुँदैन। यसै गरी निरन्तर क्षमा, दान, दया, सत्यवचन र अहिंसामा एकाग्रतापूर्वक लाग्दै शान्त र सन्तुष्ट रहेर जप र ध्यानमा लागि परिरहनु पर्दछ भनेर बताइएको छ। दिनमा 3 पटक स्नान वा खरानी स्नान गर्नुपर्दछ। यो व्रत लिनेले अशुभ आचरण गर्नु हुँदैन। जसले अशुभ आचरण गर्छ, अशुभ आचरण गर्ने व्यक्तिले यस्तो व्रत लिन्छ भने त्यो कुनै पनि फल पाउँदैन। उसले दुःख गर्यो मात्र, अरू केही पनि हुँदैन। अलि शरीर शुद्धि होला त्यति मात्रै हो, अन्य फल प्राप्त गर्न सक्दैन। यदि गल्तीले भयो भने त्यो दोष निवारणका लागि पूजा, होम, जप गरेर प्रायश्चित्त गर्नुपर्दछ। व्रत नसकिएसम्म बिर्सिएर पनि अशुभ आचरण गर्नु हुँदैन। यहाँसम्म व्रतको सामान्य विधिका विषयमा संक्षेपमा बताइयो भनेर यसरी वायु देवताले ऋषिहरूलाई भन्दै हुनुहुन्छ। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, अब यहाँनिर अगाडि भन्नुहुन्छ अब शास्त्रीय विधि अनुसार प्रत्येक महिनामा गर्नुपर्ने विशेष कार्यका विषयमा बताउँछु भनेर यहाँ बताउनु भएको छ, भन्नुभएको छ। अब कुन कुन महिनामा कस्तो कस्तो कार्य गर्नुपर्ने, के कार्य गर्नुपर्ने, कसरी पूजा गर्नुपर्ने, त्यसको विषयमा अर्को भागमा हामीले चर्चा गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।